सुदूर पश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी उपमहानगरद्वारा नीति तथा कार्यक्रम सार्वजनिक 5 वर्षसम्म हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान चलाइने पूर्वाधार एम्बुलेन्स सञ्चालनको योजना पनि हटायो। इन्धनमा भएको मूल्य वृद्धि र सिँचाइको अभावका कारण कैलाली र कञ्चनपुरका किसान मारमा खेतीपातीबाट हुने आम्दानीभन्दा रोपाईँको लागत बढी हुने चिन्ता। सुदूरपश्चिमका पहाडी जिल्ला डोटी र डडेलधुराबाट सवारी चालक अनुमति पत्र वितरण गर्न अझै समय लाग्ने विभागबाट अनलाइन फारमको कोटा निर्धारण गर्न उदासीनता। र सांसदबाट राजीनामा घोषणा गरेका कर्ण मल्लको खातामा प्रदेशसभाबाट सेवा सुविधा गइरहेको खुलासा। मूल्य वृद्धिको विरोधमा बुधबार धनगढीमा सरकारी गाडी चल्न नदिइने। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख गोपाल हमालले नगरसभाको 8 अधिवेशनमा आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। हिजै सार्वजनिक गरी हिजै पारित भएको नीति तथा कार्यक्रममा केही नयाँ कार्यक्रम हटाएका छन् भने अधिकांश पुराना कार्यक्रमलाई निरन्तरता दिइएको छ। धनगढीका जनप्रतिनिधिले 5 वर्ष कार्यकाललाई हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियानको रूपमा मनाउने घोषणा गरिएको छ। नगरको एकीकृत सन्तुलित दिगो योजनाबद्ध विकासका लागि मध्यकालीन खर्च संरचना लैङ्गिक उत्तरदायी बजेट र दिगो विकासका लक्ष्य स्थानीयकरणको सहितको पहिलो पञ्चवर्षीय आवधिक योजना तर्जुमा गरी कार्यान्वयन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सहकर्मी कमल सावतको रिपोर्ट। धनगढी उपमहानगरपालिकामा वैशाख 30 गते भएको निर्वाचनबाट विजयी भएका जनप्रतिनिधिले पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। नगर प्रमुख गोपाल हमालले मंगलबार पेश गरेको नीति तथा कार्यक्रममा केही नयाँ कार्यक्रमहरू ल्याइएका छन् त केही कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। नगर प्रमुख हमालले पहिलो पञ्चवर्षीय आवधिक योजना 2079-80 देखि 2083-84 तर्जुमा गर्दै कार्यान्वयन गर्ने र हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका छन्। हमालले नगरसभामा पेश गरेको नीति तथा कार्यक्रममा उपमहानगरपालिका भित्रका सरकारी सार्वजनिक तथा प्रति जग्गा अतिक्रमण हटाउने अभियानलाई प्राथमिकता दिइएको छ। सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। यस्ता सार्वजनिक जग्गाहरू शौचालय, हरियाली सहितको क्याफेटेरिया, पार्किङ स्थल, बाल मैत्री उद्यान, योग पार्क, ध्यान केन्द्र, ज्येष्ठ नागरिक मैत्री पार्कहरू र खुला क्षेत्रको रूपमा विकास गरिनेछ। नगरपालिका भित्र रहेका खोला नाला एवं ताल तलैया प्राकृतिक भावलाई यथावत कायम राख्न अतिक्रमण गरी बनाएका तला संरचनाहरू हटाई उपमहानगरपालिकाको 2079-80 को नीति तथा कार्यक्रममा योजना बैङ्क मार्फत योजना तर्जुमा प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ। उपमहानगरपालिकाले विभिन्न क्षेत्रको सहभागितामा नगर विज्ञ समूह गठनको नीति लिएको छ। उपमहानगरपालिकाले नगर विद्युतीय गुरु योजना निर्माण गरी लागू गर्ने भनेको छ। उपमहानगरपालिकाले कृषि क्षेत्रको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ। एकीकृत कृषि रणनीति, व्यावसायिक कृषक पहिचान र परिचय पत्र, युवा लक्षित कृषि कार्यक्रम, एक वडा एक उत्पादन, सामुदायिक वनमा खेती लगायतका कृषि कार्यक्रमहरू सार्वजनिक गरिएका छन्। उत्पादनको लागि आवश्यक सिँचाइको व्यवस्था गर्न अनुदानको व्यवस्था गरिनेछ। साथै ग्रामीण बस्तीहरूमा विद्युत लाइन विस्तार गरी कृषि पेसामा आबद्ध कृषकहरूको सिँचाइ सुविधाको लागि सहुलियतहरूको कृषि मिटर उपलब्ध गराउन सहजीकरण गरिनेछ। उपमहानगरपालिकाले पर्यटन क्षेत्रमा गौरीफण्डा सीमा नाकामा स्वागतद्वार निर्माण गर्ने, वडा नम्बर 7 निर्माण गरिएको थारू संग्रहालय सञ्चालन, सिपुरी जाखोरताल हुँदै बेडाबाबासम्म साइकल ट्र्याक, जुगेडा गाउँमा राणा होमस्टे, सुन्दर सुदूरपश्चिमको पहिचान झल्किने वाल पेन्टिङ, आर्थिक तथा पर्यटकीय निश्चित क्षेत्र, रातको समय सञ्चालन लगायतका पर्यटन क्षेत्रका कार्यक्रमहरू नगरसभामा पेश गरिएका छन्। क्षेत्रमा रहेको गौरीभण्डा नाका पर्यटकीय परिवर्तनको लागि स्थानीय मौलिकताको आधारमा स्वागत निर्माण गर्न संघीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकारी गर्नेछ। उपमहानगरपालिकाले स्वास्थ्य नगर, शिक्षित नगर, वार्षिक शैक्षिक कार्यक्रम कार्यान्वयन कार्यविधि, एक वडा एक खेल मैदान, नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम, विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक, नगर योग ध्यान कार्यक्रम, एक वडा एक एम्बुलेन्स, निशुल्क दन्त स्वास्थ्य परीक्षण शिविर, पूर्वाधार एम्बुलेन्स, नगर यातायात गुरु योजना, ट्राफिक लाइट जडान, 10 लाखसम्मका योजनाको वडाबाटै
जस्तै भुक्तानी, भू सेवा केन्द्र स्थापना लगायतका कार्यक्रम समेटिएका छन्। शहरी सडक निर्माण गर्दा पक्की नालीलाई प्रथम प्राथमिकता राखी फुटपाथ सहितको सडक निर्माण कार्यलाई नियन्त्रण दिनेछ। नगर यातायात योजना, म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान, बमोजिम प्राथमिकीकरण गरिएका सडकहरूको विस्तार स्तर उन्नति कार्यलाई प्राथमिकता दिनेछ। साथै रणनीतिक सडकहरूलाई ट्राफिक ल्यान्ड र डिजाइनको गरी समावेशी साइकल ट्र्याक, ग्रीन बेल्ट सहितको सडक निर्माण गरिन्छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। सांसदबाट राजीनामा घोषणा गरेका कर्ण मल्लको खातामा प्रदेशसभाबाट सेवा सुविधा गइरहेको फेला परेको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्य मल्लले गत वैशाख 15 गते पदबाट राजीनामा दिने घोषणा गरेका थिए। नेपाली कंग्रेसले पार्टीबाट निष्कासन गरेपछि मल्लले डडेलधुरामा पत्रकार सम्मेलन गर्दै आफू प्रदेशसभा सांसद नरहेको घोषणा समेत गरेका थिए। तर मल्लले प्रदेशसभा सदस्यको हैसियतमा मासिक रूपमा सरकारी सेवा सुविधा बुझिरहेको पाइएको छ। उनले प्रदेशसभा सचिवालयमा राजीनामा नदिएका कारण सेवा सुविधा पाइरहेका हुन्। मल्लले राजीनामा दिएको जानकारी प्राप्त नभएका कारण प्रदेशसभा सदस्यको हैसियतमा कानून बमोजिम पाउने सेवा सुविधा उपलब्ध गराइरहेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताए। मल्लको खातामा मासिक रूपमा पाउने तलब भत्ता, अतिथि सत्कार, आवास सुविधा बापतको रकम सचिवालयले जम्मा गर्दै आएको छ। मल्लले केही दिन अघि मात्रै इमेल मार्फत प्रदेशसभा सदस्यबाट राजीनामा दिएको पत्र प्रदेशसभा सचिवालयलाई पठाएका छन्। सो पत्र सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभा बैठकमा पढेर सुनाएपछि मात्र उनी पदमुक्त हुनेछन्। डडेलधुरामा कंग्रेस सभापति शेरबहादुर देउवा र मल्ल पक्षबीच लामो समयदेखि विवाद छ। पछिल्लो समय कंग्रेसले अनावश्यक रूपमा क्रियाशील सदस्यता बाँडेर डडेलधुराको जिल्ला अधिवेशन गरेको भन्दै मल्ल पक्षले बहिष्कार गरेको थियो। त्यसपछि स्थानीय तह निर्वाचनमा मल्ल समूहले एमालेसँग तालमेल गरेपछि कंग्रेसले मल्ललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। डडेलधुरामा खोलाले बगाउँदा एक बालकको मृत्यु भएको छ। परशुराम नगरपालिका 11 कटौजाका केशव बोहराका 5 वर्षीय छोरा निराजनको मृत्यु भएको हो। मंगलबार दिउँसो पशुपतिनाथ आधारभूत विद्यालय ज्यामिर खालीबाट घर जाने क्रममा पातलीको ठूलो खोलाले बगाउँदा उनको मृत्यु भएको सोही विद्यालयका प्रधान अध्यापक हरिदत्त जोशीले जानकारी दिए। मृतक निराजन कक्षा 1 अध्ययनरत थिए। प्रधान अध्यापक जोशीका अनुसार खोलाले बगाउँदा अन्य 2 विद्यार्थी घाइते भएका छन्। घाइते हुनेमा सोही ठाउँका अन्दाजी 15 वर्षीय रेशम साउद र 14 वर्षीय गोपाल साउद रहेका छन्। रेशमको अवस्था गम्भीर रहेको प्रधानाध्यापक जोशीले बताए। विद्यालय विदा भइसकेपछि घर जाने क्रममा तीनैजनालाई खोलाले बगाएको उनले बताए। इलाका प्रहरी कार्यालय जोगपुडाको प्रहरी घटनास्थलमा छ। उता कञ्चनपुरको पुनर्वास नगरपालिका 6 मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। मंगलबार बिहान 8:30 बजे पुनर्वास 6 प्रतिभा नगर बजारबाट भारततर्फ जाँदै गरेको UP 31K 81-30 नम्बरको भारतीय मोटरसाइकलको ठक्करबाट स्थानीय 2 वर्षीय बालकको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लका अनुसार मोटरसाइकलको ठक्करबाट घाइते भएका मनिष राणा मगरको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको जानकारी दिए। ठक्कर दिने भारतीय मोटरसाइकल सोहीवडाका 17 वर्षीय मनिष सुनवारले चलाएका थिए भने पछाडि सवार सोही उमेर समूहका लक्ष्मण सुनवार रहेको र मोटरसाइकल सहित दुवैजनालाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक मल्लले बताएका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला डोटी र डडेलधुराबाट सवारी चालक अनुमति पत्र वितरण गर्न अझै समय लाग्ने देखिएको छ। विगतमा लामो समयदेखि कार्यालय स्थापना भए पनि लाइसेन्स वितरणको काम भने डोटी र डडेलधुराबाट हुन सकेको थिएन। अझै पनि सवारी चालक अनुमति पत्र वितरण गर्न समय लाग्ने देखिए हो। प्रदेश सरकारले उक्त क्षेत्रबाट यातायात सेवा दिने बताए पनि सेवाग्राहीले सेवा नपाएका हुन्। तर यातायात व्यवस्था विभाग अनलाइन फारमको कोटा निर्धारण गरेपछि लाइसेन्स वितरणको काम छिट्टै सुरु हुने दावी गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले डोटी र डडेलधुरामा यातायात सेवा कार्यालय स्थापना गरेको 3 वर्ष भयो। सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्नका लागि उक्त सेवा कार्यालयहरू स्थापना गरिएको हो। सुदूरपश्चिममा लाइसेन्स वितरण गर्ने काम धनगढी र महेन्द्रनगरको यातायात कार्यालयले मात्रै गर्दै आएका छन्। प्रदेशभरका नागरिकले धनगढी र महेन्द्रनगर पुग्नुपर्ने बाध्यतालाई अन्त्य गर्नका लागि पहाडी 2 जिल्लामा पनि सेवा कार्यालय स्थापना गरिएको थियो। लामो समयसम्म कामविहीन जस्तै भएका उक्त कार्यालयहरूबाट अहिले केही सेवाहरू भने सुचारू गरिएका
छन्। तर लाइसेन्स वितरण गर्न भने अझै समय लाग्ने देखिएको छ। यातायात सेवा कार्यालय डोटीका प्रमुख पूर्ण बहादुर खड्का: कोटा निर्माणलाई हामीले मन्त्रालय चाहिँ हाम्रो के अरे प्रदेश मन्त्रालय अन्तर्गत पत्राचार भइसकेको र पत्राचार भएर प्रदेश मन्त्रालयले पनि उक्त पत्र चाहिँ विभागमा फरवर्ड गरिसकेको अवस्था हामीलाई त्यसैको मेल बोधार्थ आयो। डोटीको यातायात सेवा कार्यालयले आफ्नै ट्रायल सेन्टर निर्माण गरिसकेको छ। अन्य नवीकरण तथा कर भुक्तानीका कामहरू पनि उक्त कार्यालयबाट हुने गरेको बताइएको छ। तर प्रदेशमा प्रमुख समस्याको रूपमा देखिएको लाइसेन्स वितरणको काम भने उक्त कार्यालयबाट सुरु हुन सकेको छैन। डडेलधुराको सेवा कार्यालयले पनि ट्रायल सेन्टर भाडामा लिएको छ। अन्य कामहरू पनि सुरु गरेको दावी गरेको छ। तर उक्त कार्यालयहरूबाट प्रदान हुने सेवालाई चुस्त बनाउनका लागि प्रदेश सरकार पनि गम्भीर रूपमा लागेको छैन, जसका कारण कार्यालय स्थापनाको 3 वर्षसम्म पनि लाइसेन्स वितरणको प्रक्रिया सुरु भएको छैन। यातायात सेवा कार्यालय डडेलधुराका प्रमुख मेघराज उपाध्याय: विभागले चाहिँ यो सिस्टममा हाम्रो चाहिँ यो इडिएल भन्ने सिस्टम हुन्छ त्यो सिस्टममा हालिदियो भनेपछि त्यसपछि अनलाइनमा चाहिँ फर्म देखिन्छ अनि सेवा गराइले चाहिँ त्यसमा चाहिँ एप्लाई गर्न सक्छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि बेला बेलामा उक्त कार्यालयबाट लाइसेन्स वितरण हुन्छ भनेर आम नागरिकलाई झुक्याउने गरेको छ। पछिल्लो पटक पनि आगामी आर्थिक वर्षको बजेट भाषणमा सुदूर पहाडका यातायात सेवा कार्यालयबाट लाइसेन्स वितरण हुने बताइएको छ। तर सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्नका लागि विभागबाटै अनुमति पाइएको छैन। त्यसका लागि प्रदेश सरकारले पनि चासो दिएको छैन। यातायात व्यवस्था विभागले अनलाइन फरामका लागि कोटा निर्धारण गरेपछि मात्रै उक्त सेवा सुचारु हुने बताइएको छ। विभागले अनलाइन कोटा हामीलाई दियो भने अनि अनलाइन फारम भर्ने काम सुरु हुन्छ र हाम्रो चाहिँ अनि त्यसपछि बायोमेट्रिकदेखि लिएर अनि त्यसपछि लिखित लिने ट्रायल लिने काम अफिसको पूर्ण तयारी छ र साथै मन्त्रालयबाट पनि त्यो सबै काम हामीलाई के अरे उहाँहरूले पनि मन्त्रालयबाट पनि फ्लो भइराखेको छ। अहिले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि पहाडी जिल्लाबाट पनि धनगढी र महेन्द्रनगर पुग्नुपर्ने बाध्यता कायमै छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। इन्धनमा भएको मूल्य वृद्धिले कैलाली र कञ्चनपुरका किसान मर्कामा परेका छन्। रोपाई गर्ने समयमा डिजेलमा भएको मूल्य वृद्धिले आमदानीभन्दा लागत दोब्बर लाग्न सक्ने भन्दै किसानहरू चिन्तित बनेका हुन्। कृषिमा लागत बढ्न थालेको तर प्रतिफल भने हरेक वर्ष घट्ने कारणले खेतीपातीमा आकर्षण गर्न थालेको किसानले बताएका छन्। समयमै पानी नपर्दा, कृषि मलको चरम अभाव र सिँचाइ सुविधा नहुँदा खेतीपातीमा उब्जनीभन्दा खर्च बढी हुने भन्दै किसानले निराशा व्यक्त गरेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। सुदूरपश्चिममा यो वर्ष अहिलेसम्म पानी नपर्दा किसानहरू चिन्तित भएका छन्। पानी नपर्दा रोपाई गर्न तयार भएर बसेका किसान समस्यामा परेका छन्। सजिलै रोपाई गर्न कि पानी पर्नुपर्ने कि त सहज सिँचाइको सुविधा हुनुपर्नेमा सुदूरपश्चिमको अन्न भण्डारका रूपमा चिनिएका दुई जिल्ला कैलाली र कञ्चनपुरका किसान डिजेलको मूल्य बढ्दा थप चिन्तित भएका छन्। इन्धनमा भएको मूल्य वृद्धिले खेतीपातीको लागत मूल्य दोब्बर भएको बताउँछन् कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 2 का किसान मोहन चौधरी। डिजेलको रेट पनि बढिया छ, हामीले धेरै अप्ठ्यारो भयो रोपाई गर्नको लागि। पेट्रोल पम्पमा डिजल नपाइने भयो, गाउँघरमा डिजल पाइन लागेको छैन, यता रोड सिडिङ छ गाउँमा, भोल्टेज कम गर्दाले मोटरहरू चल्दैन गाउँघरमा। सिँचाइ गर्न नहरको व्यवस्था नहुँदा कैलाली र कञ्चनपुरमा किसानले पम्प सेट चलाउनु पर्छ। पम्प सेट चलाउँदा डिजेल खपत हुने र डिजेलको मूल्य प्रति लिटर 192 पुग्दा इन्धनमा मात्रै विगत भन्दा दोब्बर खर्च हुने किसानले बताएका छन्। महँगो डिजेल पनि पाउन नसक्दा थप शास्ति भोग्नु परेको र दुःख गरी उब्जाएको कृषि उपजले मूल्य नपाउने समस्या हुँदा धान खेती गर्ने क्षेत्रफल घटाएको बताउँछन् जोशीपुर गाउँपालिका वडा नम्बर 4 का किसान ठगो प्रसाद चौधरी। डिजल त एकदम महँगो भएको, खेती लगाउनु पर्यो जसरी पनि, हेर्नुहोस् लागतै बढिरहेको छ। हेर्नुहोस् धान जस्तो मूल्यमा बिक्री हुन्छ, अब तपाईँको प्रत्येक ठाउँमा डिजल महँगो भइरहेछ अनि किसानहरू घाममा टाटिया छन्, हेर्नुहोस् बोरिङ पनि सुक्छ लाग्छ यतातिर, त नदीमा पानी छैन, हेर्नुहोस् नदी सुकिसकेको पर्छ, नदी यता खेतीको टाइममा आएको, अब कति आज 7 गते भयो कति भयो, सिंचाइ सुविधा र कृषि मलको अभावले खेतीपातीमा लागत मूल्यको अनुपातमा आमदानी कम हुने चिन्ता किसानको छ। इन्धनमा भएको मूल्य वृद्धि र मलखादको अभावले किसानले खेतीपातीबाट नाफा भन्दा पनि लागत उठाउन नसक्ने अवस्था आएको बताउँदै कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 5 का किसान सुरेन्द्र चौधरी। पहिला त मलखादै पाउँदैन, इन्धन बढेर किन्नै गाह्रो भइगयो, अनि लागत उस्तै बढ्ने भयो, नेपाली किसानको
त अब बिक्री गर्दा मूल्य चाहिँ पाउँदैन भनौ न लागत बढेपछि लागत लगाउन सकिएन भने उत्पादन घट्ने भयो मूल्य वृद्धि कहिले हुँदैन किसानको हकमा त धान भनेको 2000 रुपियाँ क्विन्टल जाने हो अहिले डिजलैको मूल्य गर्नुहोस् त 200 पुगिहाल्यो इन्धनको मूल्य वृद्धि मल अभाव सँगै मनसुनी वर्षा नहुँदा किसानले अहिलेसम्म रोपाई गर्न पाएका छैनन् जसको असर धान उत्पादन र समग्र कृषि प्रणालीमा देखिने चिन्ता गरिएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी कैलाली स्थित धनगढीको एक पसलमा दिनदहाडै चोरी भएको छ धनगढी उपमहानगरपालिका एकमा रहेको मर्मत पसलबाट 95,000 नगद चोरी भएको हो उक्त पसलबाट चोरी गर्ने दुईजना भारतीय नागरिकलाई कैलाली प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा लखिमपुर खिरी बिजुवा बस्ने मोहम्मद सलमान र बेअली र लखिमपुरकै गोला बस्ने बब्लु खान रहेका छन् उनीहरूलाई सिसिटिभी फुटेजका आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ पसल सञ्चालक टङ्क प्रसाद ओझाले कर्मचारीहरू अर्को पसलमा गएका बेला चोरी भएको बताए तर सिसिटिभी फुटेजका आधारमा प्रहरीले चोरी गर्नेहरूलाई एक घण्टाभित्रै पक्राउ गरिएको उनले बताए उनका अनुसार पक्राउ परेकाहरू विरुद्ध जाहेरी दिइएको छ कैलाली प्रहरीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले घटनामा थप अनुसन्धान भइरहेको बताएका छन् पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तु महँगिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ र अनेरा सोभियुले कैलालीको धनगढीमा विरोध गर्ने जनाएको छ विरोध कार्यक्रम अनुरूप आज धनगढी नगर कमिटीले नगरभित्र सरकारी गाडी चल्न नदिने बताएको हो राष्ट्रिय युवा सङ्घका नगर अध्यक्ष अभिषेक नाथका अनुसार आज नगर क्षेत्रभित्र जुनसुकै सरकारी सवारी चलाउन पाइने छैन मूल्य वृद्धिकै विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरा सोभियु धनगढी नगर कमिटीले सोमबार मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको थियो सरकारले तत्काल पेट्रोलियम पदार्थमा भएको मुख्य मूल्य वृद्धि फिर्ता लिनुपर्ने उनीहरूको माग छ तीन दिनदेखि बेपत्ता रहेकी बैतडीकी एक युवतीको त्रिनगर सिमानाकाबाट उद्धार गरिएको छ सिगास गाउँपालिका 8 सरस्वती बोहराको उद्धार गरिएको हो घर परिवारले दिएको निवेदनका आधारमा खोज तलास गर्दै जाँदा भारत जाँदै गरेको अवस्थामा सिमानाका त्रिनगरबाट उद्धार गरिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए उद्धार गरिएकी युवतीको घर परिवारलाई खबर भइसकेको प्रहरीले जनाएको छ भारतमा कोही आफन्त नरहेको र सरस्वती किन भारत जाँदै थिइन् भन्ने खुल्न नसकेको र प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ शनिबार बिहान रोपाई गर्न भने घरबाट हिँडेकी सरस्वती 81 बेपत्ता भएकी थिइन् बेपत्ता सरस्वतीको खोजीका लागि हुलियासहित प्रहरीलाई निवेदन दिएको थियो रमेश बोहराले गत चैतमा कञ्चनपुरबाट सरस्वतीलाई भागी विवाह गरेको बताइएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री एनपी साउदले तत्कालीन सोक्लाफाँटा वन्यजन्तु आरक्षबाट विस्थापितहरूको समस्या समाधान गर्ने बताएका छन् कञ्चनपुरका नवनिर्वाचित जनप्रतिनिधिलाई सम्बोधनका क्रममा नेता साउदले नयाँ आयोग गठन गरेर समस्या समाधान गरिने बताएका हुन् शिविरका लागि कार्यक्रम ल्याउने बताउँदै उनले आरक्ष आयोग गठन गरेर सरकारले समस्या समाधान गर्ने दावी गरे उनले सुकुम्बासीलाई भूमि आयोग मार्फत जग्गा दिने पनि बताएका छन् कृषि गणना अन्तर्गत बैतडीका 25,000 बढी घरधुरीबाट तथ्याङ्क लिइएको छ जिल्लाका 10 स्थानीय तहका विभिन्न वडामा रहेका 25,571 घरधुरीबाट तथ्याङ्क लिइएको जिल्ला कृषि गणना अधिकृत सुरेन्द्र पन्तले बताए जिल्लाका 144 नमुना क्षेत्रमा कृषि गणना गरिएको पन्तले बताए कृषि गणना अन्तर्गत जमिनको अवस्था खेतीयोग्य जमिनको अवस्था बालीनालीको अवस्था लगायतका विषयमा तथ्याङ्क लिइएको छ वैशाख 6 गतेदेखि सुरु भएको कृषि गणना जेठ 19 गतेसम्म 45 दिन चलेको थियो बझाङलाई 57 साक्षर जिल्ला घोषणा गरिएको छ बझाङ जिल्लालाई हिजो साक्षर जिल्ला घोषणा गरिएको हो बझाङ जिल्लाका 12 स्थानीय तहका 15 60 वर्ष उमेर समूहका निरक्षरहरूलाई 12 मापदण्डमध्ये 7 मापदण्ड पुरा गरिएअनुसार स्थानीय तहहरू यसअघि नै साक्षर घोषणा भइसकेका थिए साक्षर नेपाल वर्ष 2076 अवधारणा पत्र बमोजिम विभिन्न अभियान सञ्चालन गरेकाले मङ्गलबार औपचारिक रूपमा जिल्लालाई साक्षर घोषणा गरिएको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सुरेन्द्र बहादुर कडायतले बताएका छन् कञ्चन
र कञ्चनपुरको महेन्द्रनगर बजारमा सडक कालोपत्री गर्ने अलकत्रा बोकेको ट्याङ्करमा आग लागि हुँदा पूर्ण रूपमा जलेको छ। भीमदत्त नगरपालिका 18 पारको मोड हुँदै आँखा अस्पतालसम्मको सडक कालोपत्री गर्नका लागि अलकत्रा बोकेको ट्याङ्करमा 81 आग लागि हुँदा ट्याङ्कर जलेर पूर्ण रूपमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक लालबहादुर बबले जानकारी दिए। नाचार ख 7888 नम्बरको उक्त ट्याङ्कर निर्माण स्थलमा चालक दिनेश चौधरीले चलाइरहँदा 81 आग लागि भएको निर्माण कम्पनी जेडआईसी लामाजेवीका प्रतिनिधि दीपक डिसीले जानकारी दिए। उक्त घटनामा ट्याङ्करको पछाडि रहेका सहचालक निर्बल चौधरी थारू घाइते भएको र उनको महाकाली प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। दमकलको सहायताले आगो निभाइएकाले थप क्षति हुन भने पाएन। समयमै ट्याङ्करमा लागेको आगो दमकलको सहायताले निभाउँदा ठूलो क्षति हुनबाट जोगिएको छ। नजिकैका घरहरू आगलागि हुनबाट जोगिएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी उपमहानगरद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, 5 वर्षसम्म हाम्रो धनगढी हामी बनाउँछौँ महाअभियान चलाइने, पूर्वाधार एम्बुलेन्स सञ्चालनको योजना पनि अटायो। इन्धन भएको मूल्य वृद्धि र सिँचाइको अभावका कारण कैलाली र कञ्चनपुरका किसान मारमा खेतीपातीबाट हुने आम्दानीभन्दा रोपाईँको लागत बढी हुने चिन्ता। सुदूरपश्चिमका पहाडी जिल्ला डोटी र डडेलधुराबाट सवारी चालक अनुमति पत्र वितरण गर्न अझै समय लाग्ने, विभागबाट अनलाइन फारमको कोटा निर्धारण गर्न उदासीनता। र संसदबाट राजीनामा घोषणा गरेका कर्ण मल्लको खातामा प्रदेश सभाबाट सेवा सुविधा गइरहेको खुलासा। मूल्य वृद्धिको विरोधमा बुधबार धनगढीमा सरकारी गाडी चल्न नदिइने। दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने रहेछौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।